कम्युनिस्ट भन्नेहरुलाई यो देशमा त कम्युनिस्ट चाहिन्छ सबै व्यापारीले छ कांग्रेस त एउटा सम्रान्त परिवारको आफ्नो आइडेन्टिटी हराउँछ भनेर जमिन्दारहरुले बनाएको पार्टी हो त्योबाट तपाईहरुले आश्रय गर्नुस् क्रिश्चियनको पनि म पूजा लाई पनि मान्यता दिन्छु मुस्लिमलाई पनि मान्यता दिन्छु जैनलाई पनि मान्यता दिन्छु तर मिशन सहित आको धर्म म मान्दिन हिन्दु राष्ट्र कायम गराउन चाहन्छु र गराउँछु पनि म उते दक्षिण कालीमातामा छिरेर कालो बोको काटेर रगत चाटेर भन्न सक्छु कुनै पनि नेताको एक पैसा मसँग छैन मैले दुःख गरेर मेहनत गरेर अघि बढेको मान्छे हो म आफ्नो धरती बेच्छन् आफू जन्मेको धरती बेच्नु भनेको आमा बेच्नु हो छोरी बेच्नु हो पुलिस प्रशासनका साथीहरूलाई म के भन्छु भने नि यो 22,000 को 25,000 को जागिर खानुभन्दा यिनीहरूलाई सलोट हान्नुभन्दा बरु आजै विद्रोह गर्नुहोस् भन्छु तपाईँहरू जतिको मान्छे हङकङ गयो भने महिनाको 5,00,000 तलब पाउँछ अहिले 1,00,000 मान्छेको ग्यारेन्टी गरिदिन्छु 46 सालको सहित 26 गते राजा विरेन्द्रले दरबारमा बोलाएर मनमोहन अधिकारी साना प्रधान गिर्जा प्रसाद कोइरालाहरूलाई बोलाएर आजदेखि दलमाथिको प्रतिबन्ध फुकुवा गरेको छु भनेर भन्दा पनि यो मङ्गल बजार भन्ने ठाउँ बन्द नै थियो प्रजातन्त्र आउँदा पनि भनेपछि यो मङ्गल बजार ललितपुर काटो भनेदेखि यो देशमा प्रजातन्त्र पनि आयो गणतन्त्र पनि आयो अब गणतन्त्र पनि जान्छ र गणतन्त्र पनि फ्याँकिन्छ जस्तो लाग्छ मलाई र आज यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू ग्यासमा आसीन हाम्रा अभियन्ता साथीहरू पत्रकार मित्रहरू सुरक्षाकर्मी साथीहरू र विभिन्न दलका र विभिन्न झन्डामुनि बस्नुभएका विभिन्न सङ्घ संस्थाका साथीहरू सम्पूर्णलाई मेरो आफ्नो तर्फबाट व्यक्तिगत तर्फबाट हाम्रो संस्थाको तर्फबाट हाम्रो अभियानको तर्फबाट म नमस्कार भन्न चाहन्छु नमस्ते म तपाईँहरूसँग म यस्तो चिप्लो कुरा गर्न जान्दिनँ म कहिले चिप्लो कुरा गरेर पनि आएको होइन चिप्लो कुरा गर्नेहरूले त देशै बेचेछन् हामी उभिएका मान्छेहरूको आज सर्ट पनि बेचेछन् प्यान्ट पनि बेचेछन् कट्टु पनि बेचेछन् अब बेच्न बाँकी केही छैन अब तपाईँ हाम्रो बेच्न बाँकी केही छैन मैले विगत 8 वर्षदेखि यही कुरो उठाउँदै आएँ आउँदा मलाई माफिया मलाई पागल यो माफियाले के बोलेको बौला भनेर भन्थे मैले भन्दै थिएँ हेर्दै जाऊ है साथी हो अब मान्छेले शरीरमा पेट्रोल खनाएर आगो लगाउँछन् मान्छेहरू अब भटाभट झुनिएर मर्छन् अब काठमाडौँदेखि लिएर नेपालभरिका उद्योग धन्दा कल कारखाना सबै बन्द हुन्छन् दोकानहरू सटर लाग्छन् र एक दिन लुटपाट सुरु हुन्छ भनेर मैले पटक पटक भन्दाखेरि होइन के बोल्नु दुर्गा वर्षाईले फटा माफिया भन्थे आज मैले बोलेको कुरा कसले बोलेको छैन कसले बोलेको छैन कि आज 10 वर्ष अगाडि 8 वर्ष अगाडि मैले बोलेको कुरा आज ती बोल्ने फटा हुन् कि म त्यतिखेर बोल्ने फटा हो यो देशको भविष्य मैले राम्ररी देखेको छु यो देशलाई राम्ररी चिनेको छु मैले शैली पनि के भने तपाईँलाई थाहा छ यदि नेपाल बलियो बनाउनु छ भने यदि राष्ट्र राम्रो बनाउनु छ भने पहिला नेपाली व्यवसायी नेपालीहरूलाई नेपालीका खुट्टा बलियो बनाऊ तर आज के भयो तपाईँलाई थाहा छ यहाँ सर्वहारा वर्ग र भुइँ मान्छेको नाम लिएर कम्युनिस्ट भन्नेहरूलाई यो देशमा त कम्युनिस्ट चाहिन्छ सबै व्यापारीले छ काङ्ग्रेसको त कुरै छोडिदिउँ काङ्ग्रेसको त कुरै छोडिदिनुहोस् काङ्ग्रेस त एउटा सम्रान्त परिवारको आफ्नो आइडेन्टिटी हराउँछ भनेर जमिन्दारहरूले बनाएको पार्टी हो त्योबाट तपाईँहरूले आश्रय गर्नुहोस् त
तर कम्युनिस्ट हेरुबाट आश गरेको आज जुन देशमा 60-70% कम्युनिस्ट भए त्यही देशका नागरिकहरु आज दिनको 5000 बयान उज्यालो हुँदा झोला बोकेर रुदै रुदै एयरपोर्टको बाटो देश छोडेर हिँडे यो कम्युनिस्ट भएको देशमा यस्तो हुन्छ ल भन्नुस् यो अभियान सुरु गर्नु भन्दा अगाडि मेरा गाउँमा संसारको सबैभन्दा सुन्दर देश नेपाल नेपालको पनि सुन्दर ठाउँ झापा जिल्ला झापा जिल्लाको कचन कवलमा एकजना चेलीले 15000 एकजना चेलीले 45000 र एकजना चेलीले 60000 रुपैयाँ पैसा तिर्न नसकेर एउटै रुखको हाँगमा तीन तीन चेलीले ए डोरीको सहारले आत्महत्या गरेको कुरा मैले मेरा आँखाले देखे त्यतिखेर सुन मलाई लघुवित्त रस भन्ने कुरा थाहा थिएन सहकारी भन्ने थाहा थियो यो लघुवित्त रस त्यस पछाडि लघुवित्त र सहकारीको कुरो लिएर म मेरा हजुरबुवा मेरा त्यतिखेरका पार्टी अध्यक्ष अहिले त अब म भूतपूर्व मेरा पार्टी अध्यक्ष भन्छु मेरा हजुरबुवालाई आएर मैले भने हजुरबुवा यसरी चाहिँ नि लघुवित्त र सहकारीले गाउँ सिध्यायो महिलाहरू झुन्डिएर मर्न थाले भनेर मैले भन्दाखेरि हजुरबुवाले यसो पब्जी खेलेर बस्नु भएको रहेछ मोबाइलबाट एक शब्द बोल्नु भएन त्यस पछाडिदेखि मलाई धिक्कार छ यिनीहरूसँग बस्न भनेर म अनि यो अभियान मैले चलाउनुपर्छ नेपाली नागरिकहरू बचाउनुपर्छ भनेर मलाई मैले भनेको थियो प्रेम आचार्य जस्तो मान्छे इलामको मान्छे एउटा युवाले मैले गरी खाइनँ खान पाइनँ बाबा गर्छु मैले गरी खाने आधार पाइनँ भनेर विभिन्न व्यक्तिहरूको नाम लिँदै गर्दा पवन घोल्यानहरूको नाम लिँदै गर्दा यहीँको तोसीमा कार्की यहाँका सांसद हुनुहुन्छ उहाँकै नाम लिँदै गर्दा रवि लामिछानेहरूकै नाम लिँदै गर्दा पार्टी राजसभाका पार्टी अध्यक्षको नाम लिँदै गर्दा उहाँले मर्दै गर्दा मैले के भन्ने ए बाबा मान्छे शरीरमा आगो लगाएर मान्छे मरेको छ यो कुनै कसैको कुनै एउटा धनी एलिट वर्गको बर्थडे केकमा क्यान्डल बलेको होइन संसद भवन अगाडि आएर मान्छे डढेर मरेको छ आत्मदाह गरेको छ त्यसले गर्दाखेरि यो व्यवस्था आवश्यक छैन यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर मैले त्यहाँबाट प्रण गरेको म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने आज काठमाडौँ भनेको खुल्ला म्युजियम हो यहाँभित्र बजारभित्र बस्नुहोस् तपाईँले आँखाभरि सबै अगाउने गरी चाहिँ नि मठ मन्दिरहरू देख्नुहुन्छ भक्तपुर जानुहोस् त्यस्तै छ काठमाडौँको हनुमान ढोका जानुहोस् त्यस्तै छ आज यस्तो धर्म संस्कृति भएको ठाउँमा यहाँका रुखका भित्तामा पनि राम्ररी हेर्नुहोस् केही न केही भगवान्को तस्बिर आएको हुन्छ यस्ता ठाउँमा आज एउटा एउटा वार्डमा 20-30 चर्चहरू बनाएका छन् हो म धर्म मान्नुपर्छ भन्छु क्रिस्चियनको पनि म पूजा लाई पनि मान्यता दिन्छु मुस्लिमलाई पनि मान्यता दिन्छु जैनलाई पनि मान्यता दिन्छु तर मिसन सहित आएको धर्म म मान्दिनँ म मान्दिनँ म कदाचित मान्दिनँ म नेपाली हुँ नेपाली भएर बाँच्न चाहन्छु त्यही भएर म वैदिक सनातन धर्म सापेक्ष मुलुक हिन्दू राष्ट्र कायम गराउन चाहन्छु र गराउँछु पनि गराउँछु तपाईँहरूले बुझ्नुहोस् म त्यत्तिकै आएको होइन म सम्पूर्ण राजनीतिक दललाई के भन्दैछु भने म त्यत्तिकै आएको होइन मेरो विषयमा धेरै टिक्का टिप्पणीहरू भए म केही साथीहरूलाई भन्छु तपाईँहरू मेरो टिक्का टिप्पणी नगर्नुहोस् यी दुनियाँभरका झन्डा बोकेर नहिँड्नुहोस् एउटै नेपालको झन्डा मुनि आउनुहोस् अब आउनुहोस् गरिबीसँग लडौँ अब आउनुहोस् भ्रष्टाचार विरुद्ध लडौँ अब आउनुहोस् तस्कर विरुद्धको अभियानमा लडौँ तपाईँहरूलाई मेरो भनाइ एक दिन पासो लाग्नेछ एक दिन गला लाग्नेछ एक दिन गला लाग्नेछ अझै पनि मौका छ सुध्रिनुहोस् दल विशेषको कार्यकर्ता भएर नहिँड्नुहोस् हामीले देख्यौँ मैले पनि तपाईँको चाहिँ यो प्रजातन्त्र ल्याउनलाई यो गणतन्त्र ल्याउनलाई म 6 महिना सैनिक हिजासत बसेको मान्छे हुँ 20 वर्ष मैले आजका सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई साथ दिएको मान्छे हुँ उहाँसँग धेरै दुःख सुखका कुरा बाँडेको बाँडेर बसेको मान्छे हुँ तर मलाई के आरोप लाग्यो प्रचण्डको पैसा भनेर मसँग दुर्गा माताको कसम खाएर भन्छु तपाईँहरूसँग म उता दक्षिण काली मातामा छिरेर कालो बोको काटेर रगत चाटेर भन्न सक्छु कुनै पनि नेताको एक पैसा मसँग छैन मैले दुःख गरेर मेहनत गरेर अघि बढेको मान्छे हो म तपाईँहरूलाई म के भन्न चाहन्छु भनेदेखि यत्रो मैले 79 साल फागुन 1 गते राजाका हातबाट पूर्वमा दियो बालेर परेवा उडाएर
शांति को लागि मैले अभियान चाले तर मैले त्यो अभियान चाल्दै गर्दा तस्करहरुको विरुद्धमा लड्दै गर्दा मलाई होटल यालो प्याकडामा आएर कालो मसुदाले साथीहरुले त्यो कालो मसुदाले साथीहरुलाई म के भन्न चाहन्छु भने मेरो अभियानमा आउनुस् आउनु भएन छ भने तपाईहरुले पनि नि यो अभियान तोम्ने काम गर्नु भएको छ भने साउदी अरबमा गएर झम्पल हान्नु पर्ने दिन आउँछ आउँछ मैले मजाक कुरा गरेको छैन म माथि तपाईहरुले जति अपमान गर्नुभयो मलाई काठमाडौँ भ्याली त के नेपाल अधिराज्य भरि युवा संघले काही कार्यक्रम गर्न दिदैन भनेर घोषणा गरे केही ललितपुरका साथीहरु छन् उपाध्यक्ष भनेर भन्ने मैले नाम सुनेको थिए उहाँहरुले पनि के भन्नुहुन्थ्यो भने तिनकुने त के माइती घर त के काठमाडौँ उपत्यकाको कुनै ठाउँमा दुर्गा प्रसाईले 7 गते आन्दोलन गरेछ मान्छे भेला गरेछ भने हामी देखाइदिन्छौं भनेर भन्थे तर गणतन्त्र जोगाउने एउटा साथीहरुको टपका तिनकुनेमा थियो गणतन्त्र फेक्ने टपका के भन्छ बलखुमा थियो त्यही बलखु 7 गतेको दिनले इनहरुलाई देखाइदिसकेको छ कि अब आम नागरिक तिमहरुको पक्षमा छैनौ तिमहरु तयारी गरेर बस भाग्नको लागि भनेर भनेको छ भाग्नको लागि भनेर भनेको छ र यहाँ के कुरा आयो थाहा छ केही मिडियाहरु छन् मिशन मिडिया यी मिडियाले आफ्नो आमा बेच्छन् आफ्नो छोरी बेच्छन् आफ्नो धरती बेच्छन् आफू जन्मेको धरती बेच्नु भनेको आमा बेच्नु हो छोरी बेच्नु हो यी मिशन मिडियाधारी नकाबधारी केही व्यक्तिहरु छन् यी होसियार हुन् हाम्रा नेताले हेरेका छन् यिनलाई म खबरदार गर्न चाहन्छु म खबरदार गर्न चाहन्छु यी अपराधीहरूलाई दुर्गा प्रसाईको आन्दोलन तुइयो अरे कहाँबाट तुइयो दुर्गा प्रसाईको आन्दोलन आज सोसियल मिडियामा 6 महिनादेखि दुर्गा प्रसाईले 85% ठाउँ ओगटेर बसेको छ सोसियल मिडियामा साइबरको मिडियामा एक छत्र दुर्गा प्रसाई छ साइबर मिडियामा आज हाम्रै कारणले टिकटक बन्द भयो आज हाम्रै कारणले टिकटक बन्द भयो हेर्दै जानुस् युट्युब पनि बन्द हुँदैछ र म यो युट्युब चलाउने साथीहरूलाई जहिले पनि आत्माबाट सम्मान गर्छु उहाँहरूलाई युट्युबर भन्यो आज घर घर जगाउने काम उहाँहरूले गर्नुभयो घर घर जगाउने काम त्यसले गर्दाखेरि म उहाँहरूलाई जहिले सलाम गर्न चाहन्छु उहाँहरूको टाउकामाथि यो देश जोगाउने अभिभारा आएको छ तपाईँहरू खुट्टा नकमाइकन अघि बढ्नुहोस् उहाँहरूलाई हाम्रो समाचार हाम्रो फोटो भएको पिक्चर बाहिर ल्याउँदाखेरि भिडियो बाहिर ल्याउँदाखेरि साइबर नाइफ साइबर अपराधमा मुद्दा हालियो के अरे त्यसको नाम साइबर क्राइममा मुद्दा हालियो यो एकजना रसिया यो हाम्रो के अरे हो बस्ने त यो यो महेश बस्ने होइन यो पत्रकार महासङ्घ रहेछ नि एउटा अँ बस्ने त्यो यो झोलेहरूको अखडा रहेछ झोलेहरूको क्लब रहेछ यसले चिठी त्यो बहिनी गराउँदैछ नि हौ बहिनी हो यसले सारा पत्रकारहरूलाई तपाईँको चिठी काटेर साइबर क्राइममा हालेको रहेछ र म साइबर क्राइम चलाउने साथीहरू पुलिस प्रशासनका साथीहरूलाई म के भन्छु भने नि तपाईँहरूले आजसम्म कस्ता मान्छेहरूलाई चाहिँ सलाम गरेर बस्नु भएको छ सलो ढाने छन् भ्रष्टलाई र भ्रष्टका बुढीलाई भ्रष्ट र भ्रष्टका बुढीलाई सलाम हालेर बसे हानेर बसेका छन् म त यो पुलिस प्रशासनलाई के भन्छु भने नि यो 22,000 25,000 जागिर खानुभन्दा यिनीहरूलाई सलो ढान्नुभन्दा बरु आजै विद्रोह गर्नुहोस् भन्छु आजै विद्रोह गर्नुहोस् भन्छु कुरा बुझ्नुभयो के 25,000-30,000 रुपियाँ महिनामा तस्कर र भ्रष्टलाई सलट हानेका छन् 22,000 तलबमा तपाईँहरू जतिको मान्छे हङकङ गयो भने महिनाको 5,00,000 तलब पाउँछ अहिले 1,00,000 मान्छेको ग्यारेन्टी गरिदिन्छु जानुहुन्छ भनेदेखि अहिले